प्रोटिनलाई यसले तोड्ने काम गर्छ कि इमल्सिफाई द फ्याट, इमल्सिफाई फ्याट। अप्सन सी मा के छ त सिन्थेसाइज भिटामिन, सिन्थेसाइज भिटामिन। र अप्सन डी मा के छ त प्रोड्युस एसिड, प्रोड्युस एसिड। ओके, सो बाइलले के काम गर्छ? बहुत सजिलो प्रश्न रहेछ हैन? ओ भेरी गुड। सो के गर्छ बाइलले? बाइलले इमल्सिफिकेसन अफ फ्याट गर्छ है। सो बाइल कसले प्रोड्युस गर्छ? एउटा प्रश्न। सो यो हाम्रो कलेजो छ है, कलेजो। कलेजो भनेको लिभर। सो लिभरले प्रोड्युस गर्छ बाइल। लिभरले के निकाल्छ रे? बाइल निकाल्छ है। अनि बाइल स्टोर कहाँ हुन्छ? बाइल स्टोर हुन्छ गल ब्लाडरमा। सो बाइल स्टोर हुन्छ गल ब्लाडरमा, बाइल गल ब्लाडरमा स्टोर हुन्छ है। अनि यो बाइलले के काम गर्छ? बाइलले बोसोलाई एब्जर्प्सन, फ्याटको एब्जर्प्सन गर्न हेल्प गर्छ। अब यो एब्जर्प्सन गर्नको लागि के गर्छ भने, भन त फ्याट इन वाटरमा सोलुबल हो कि इनसोलुबल हो? भन त फ्याट वाटरमा सोलुबल हो कि इनसोलुबल हो? सो एन्सर के रहेछ त? फ्याट वाटरमा इनसोलुबल हो हैन? भेरी गुड। अब इनसोलुबल छ भने त यो बोसो रगतमा कसरी जान्छ? सो बोसो रगतमा जानको लागि यसलाई हामीले के बनाउनु पर्छ? सोलुबल बनाउनु पर्छ। सो फ्याटलाई सोलुबल बनाउनको लागि है, फ्याटलाई सोलुबल बनाउन, फ्याटलाई ब्लडमा सोलुबल बनाउनको लागि हामी के गर्छौं? फ्याटको इमल्सिफिकेसन गर्छौं। के गर्छौं? फ्याटको इमल्सिफिकेसन गर्छौं। यदि फ्याट इमल्सिफाई नभए त ब्लडमा एउटा पनि बोसो नै जान्थेन है। सो फ्याट इमल्सिफिकेसनले के गर्छ त? फ्याटलाई ब्लडमा सोलुबल बनाउँछ अनि फ्याट बल्ल ब्लडमा जान पाउँछ अनि ब्लडबाट अन्य ठाउँहरूमा फ्याटको युज हुन पाउँछ है। सो इमल्सिफिकेसन भनेको बुझ्यौ नि हैन? खाली रटेको हुन्छ सबैजनाले इमल्सिफिकेसन भनेको के हो। अब बुझ्यौ नि इमल्सिफिकेसनको मिनिङ? ल अगाडि बढौँ। नेक्स्ट प्रश्न। ल ठिक छ, हेर त। मेन सोर्स अफ भिटामिन ए, मेन सोर्सेज अफ भिटामिन ए। अप्सन ए रहेछ मिल्क, बी रहेछ ओरेन्ज, सी रहेछ पोट्याटो, डी रहेछ ग्रीन भेजिटेबल्स। सो भिटामिन ए को मेन सोर्स के हो त? भेरी गुड है। सो यसको एन्सर हुन यो सबैमा भिटामिन छ, भिटामिन ए छ है। मिल्कमा, ओरेन्जमा, पोट्याटोमा, ग्रीन भेजिटेबल सबभन्दा बढी धेरै के हुन्छ त? ग्रीन भेजिटेबल्समा हुन्छ। ठिक छ? हजुर हजुर, यो सबै क्वेसनहरू बीएससी नर्सिङलाई पनि काम लाग्छ के, टेन्सन नलिऊ। त्यो बीएससी नर्सिङको मैले अस्ति बुक हेरेको थिएँ हैन? बीएससी नर्सिङको बुक र नर्सिङ लाइसेन्सको बुक त झन्डै झन्डै सेमै रहेछ क्या। त्यो बीएससी नर्सिङको इन्ट्रान्सवाला बुक र नर्सिङ लाइसेन्सको इन्ट्रान्स बुक त अलमोस्ट सेमै थियो। त्यही भएर मैले चाहिँ अब जे पढाए पनि एउटै कुरा हो। ल अर्को हेर त के भन्दैछ? मोस्ट इम्पोर्टेन्ट थिङ, मोस्ट इम्पोर्टेन्ट थिङ टु के त रिमेम्बर, मोस्ट इम्पोर्टेन्ट थिङ टु रिमेम्बर while NG feeding, while NG feeding. So NG feeding को मिनिङ के हो? डिस्टेन्सन, बी मा फ्लाटुलेन्स, सी मा इन्डाइजेसन, डी मा रिगर्जिटेसन। सो तिमीले कसैलाई एनजी ट्युब हाल्यौ रे भनेपछि सबभन्दा बढी के हुन सक्छ? ओके, मोस्ट अफ द स्टुडेन्ट्स आर गिभिङ द एन्सर रिगर्जिटेन्स है। तर रिगर्जिटेन्स इम्पोर्टेन्ट थिङ हो र? ओके, कसै कसैले बी पनि दिएछ एन्सर है।
सो हेरौँ एनजी ट्युबमा मेन प्रब्लम के हुन सक्छ? फ्ल्याटुलेन्सको मिनिङ के हुन्छ? कसैले भन्न सक्छ व्हाट इज फ्ल्याटुलेन्स? ओके, ग्यास। सो एनजी फिडिङमा मेन प्रब्लम भनेको के हुन सक्छ भने सबभन्दा मेन प्रब्लम हुन सक्ने भनेको कहिलेकाहीँ रिगर्जिटेसन हुन सक्छ है। खानाहरू रिगर्जिटेट भएर बाहिर आउन सक्छ एनजी ट्युबबाट पनि है। र बाहिर आयो भने यो चाहिँ नराम्रो कुरा हुन्छ है, कुरा बुझ्यो नि? सो खानाहरू रिगर्जिटेट भएर एनजी ट्युबबाट, जस्तो यो हाम्रो इस्टोफेगस छ र यो एस्टोम्याक छ भने होइन, एनजी ट्युब हामीले हालेको छौँ भने यसरी एनजी ट्युब मानौ कि ट्युब हालेको रहेछ होइन। सो खानाहरू के हुन सक्छ कहिलेकाहीँ यो बाहिरबाट रिगर्जिटेट भएर मुखतिर आइदिन सक्छ क्या है। र यो भनेको यसलाई हामीले मोस्ट इम्पोर्टेन्ट मान्नु पर्यो, किनभने यो रिगर्जिटेट भएर कहिलेकाहीँ लङ्समा जान सक्छ र त्यति बेला यो एकदम ब्याड हुन्छ है। लङ्समा गयो भने मान्छे मर्न सक्छ चाँडै। त्यही भएर एन्सर के हुन्छ? कुन ट्युब क्लोज हुन्छ? ट्युब पो क्लोज हुन्छ नि, साइडबाट छिर्न सक्छ क्या खानाहरू कहिलेकाहीँ। ट्युब त क्लोज हुन्छ होइन, तर खानाहरू के हुन्छ भने यो साइडबाट छिर्न सक्छ के। सो कहिलेकाहीँ रिगर्जिटेट हुन सक्ने चान्स हुन्छ है। अर्को प्रश्न हेरौँ त। मोस्ट कमन indication to give antibiotics in peptic ulcer. In peptic ulcer, option A, relieve pain. B मा छ treat H pylori. option C मा छ treat salmonella. option D मा छ control regurgitation. सो सबभन्दा एन्टिबायोटिक हामी पेप्टिक अल्सरमा किन युज गर्छौँ होइन? सो बहुत सजिलो प्रश्न छ, भेरी गुड है। एन्सर के हुन्छ? एच पाइलोरी। पेप्टिक अल्सरको मोस्ट कमन कारण के हो? एच पाइलोरी। र अप्सनमा सेकेन्ड मोस्ट कमन कारण के हुन्छ पेप्टिक अल्सरको भन त? सेकेन्ड मोस्ट कमन कज, सेकेन्ड मोस्ट कमन कज इज, हेरौँ त कतिजनाले एन्सर दियो सेकेन्ड मोस्ट कमन कज। NSAIDs consumption, very good. स्नेहा ढकाल said the right answer. NSAIDs लामो समयसँग पेन किलरको युज गर्यो भने पनि यसले के गराउँछ त? NSAIDs को इन्टेकले पनि के गराउँछ त? पेप्टिक अल्सर गराउँछ है। पेप्टिक अल्सर केले भएको हुन्छ? कन्टामिनेटेड एयर और कन्टामिनेटेड वाटर? कन्टामिनेटेड वाटर, भेरी गुड। ओके, अर्को प्रश्न हेरौँ। इन सिरोसिस अफ लिभर सिरोसिस मारे होइन, पोर्टल हाइपरटेन्सन डेभलप्स ड्यू टू, ऑप्शन ए, इन्फेक्शन अफ लिभर को इन्फेक्शन ले गर्दा। ऑप्शन बी, फैटी डिजेनरेशन। ऑप्शन बी के छ? फैटी डिजेनरेशन। के को फैटी डिजेनरेशन? अफ लिभर। ऑप्शन सी के रहेछ त? ऑब्स्ट्रक्शन अफ पोर्टल भेन, ऑब्स्ट्रक्शन अफ पोर्टल भेन। ऑप्शन डी के छ? ऑब्स्ट्रक्शन अफ सिस्टिक एंड हेपाटिक डक्ट, सिस्टिक एंड हेपाटिक डक्ट। हेर त, लिभर सिरोसिसको बिरामीमा पोर्टल हाइपरटेन्सन किन डेभलप हुन्छ भनेर सोधिरहेछ है। ओके, कसैले बी कसैले सी भनेपछि कन्सेप्ट इज नट क्लियर है। अब सुन कन्सेप्ट,
लिम हामी के त कन्सेप्ट। सो यो लिभर छ है। अब लिभरमा हामीले खायो अल्कोहल, मदिरा खायो रे है, रक्सी खायो, दारू खायो भने सबभन्दा पहिलो प्रोसेस हुन्छ फ्याटी लिभर। फ्याटी लिभर हुँदाहुँदै पनि दारू खायो भइदिन्छ अल्कोहोलिक हेपाटाइटिस। के भइदिन्छ रे? अल्कोहोलिक हेपाटाइटिस। र यति हुँदा पनि रक्सी खाइराख्यो भने अब हुन्छ के? सिरोसिस। अब के हुन्छ? सिरोसिस। अब सिरोसिसको बेला के हुन्छ हेर? सिरोसिसको बेला लिभरमा आउने मेन ब्लड सप्लाई भनेको के हो? पोर्टल भेन है। लिभरमा आउने मेन सप्लाई भनेको पोर्टल भेन। तर लिभर के भइसक्यो? पुरै सिकुडिसकेछ है। लिभर के भइसक्यो? पुरै सुकिसक्यो के? लिभर सिरोसिस भनेको लिभर सुकियो, लिभर सुकिसक्यो। त्यो लिभर सुकिसक्दाखेरि है, लिभर सुकिसक्यो भने के हुन्छ भने पोर्टल भेनको ब्लडहरू राम्ररी लिभरमा जानै पाउँदैन है। यानी कि पोर्टल भेन के भइसक्यो? अल्टिमेटली भित्र गएर अब्स्ट्रक्ट भइदिन्छ है। पोर्टल भेन अल्टिमेटली के भइदिन्छ? अब्स्ट्रक्ट भइदिन्छ। ठिक छ नि? सो त्यही भएर है सिरोसिस अफ लिभरमा, सिरोसिस अफ लिभरमा पोर्टल हाइपरटेन्सन किन डेभलप हुन्छ भनेपछि यसको एन्सर के हुन्छ? अब्स्ट्रक्सन अफ पोर्टल भेन है। पोर्टल भेनको अब्स्ट्रक्सन भएर हुन्छ। ओके। अर्को क्वेसन हेर त के सोधिरहेछ अब अर्को प्रश्नमा। क्लासिकल साइन, साइन अफ हेपाटिक कोमा, हेपाटिक कोमा इज ऑप्शन ए बाइल कलर्ड स्टूल, ऑप्शन बी increased cholesterol, ऑप्शन सी मा छ फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स, फ्ल्यापिङ ह्यान्ड ट्रेमर, ऑप्शन डी मा छ डिप्रेस्ड मसल रिफ्लेक्स, डिप्रेस्ड मसल रिफ्लेक्स। हेर त हेपाटिक कोमा भनेको के हो त? अब हेर है, लिभर सिरोसिसको बिरामीमा है, लिभर सिरोसिसको बिरामीमा के हुन्छ भने लिभर व्हेनेभर द पेसेन्ट अफ लिभर सिरोसिस, जब कोही पनि पेसेन्ट लिभर सिरोसिसको पेसेन्टले जब उसको ब्रेनमा युरियाहरू हैन, तिमीलाई अमोनियाहरू र जति पनि टक्सिक कुराहरू हुन्छ नि हैन, जुन कुराहरू लिभरले नर्मली त्यसलाई टक्सिक कुराहरूलाई मेटाबोलाइज गर्थ्यो वा ब्रेकडाउन गर्थ्यो, त्यो कुराहरू अब लिभरै ड्यामेज भएपछि त, लिभर सिरोसिस भएपछि त त्यो कुराहरू मेटाबोलाइज हुँदैन नि त हैन। त्यो सबै फोहोर कुराहरू, अमोनिया ग्यासहरू, तिमीलाई युरियाहरू, सबै फोहोर कुराहरू बडीबाट निस्किन पाउँदैनन् के। सो त्योहरू ननिस्केपछि के हुन्छ? तिनीहरू ब्रेनमा जान्छन् है। सो व्हेन इट गोज इन्टु द ब्रेन, व्हेन द टक्सिक सब्सटेन्स गोज इन्टु द ब्रेन, इट कजेज हेपाटिक इन्सेफेलोप्याथी। त्यसले के गराउँछ? हेपाटिक इन्सेफेलोप्याथी गराउँछ है। सो टक्सिक कुराहरू ब्रेनमा गएपछि त्यसले गराउँछ हेपाटिक इन्सेफेलोप्याथी। जब हेपाटिक इन्सेफेलोप्याथी हुन्छ, याद राख्नु पर्यो हामीले, त्यसको एउटा अवस्थामा मान्छे कोमामा जान्छ। त्यो अवस्थामा के हुन्छ? बिरामीले यस्तो हात गर्न भने हैन, यस्तो हात गर्न भने यस्तो हात गर्न भने यो ट्रेमर हुन्छ के है। यस्तो आगो ताप्ने जस्तो हात फट्याउनु भन्दाखेरि मान्छेले के गर्छ? आगो तापे जस्तो हात गर्नु भनेर गरे भने यो हात काम छ क्या तिनीहरूको। सो यस्तो हात काम्यो भने द्याट इज नोन एज फ्ल्यापिङ ह्यान्ड ट्रेमर है। त्यसलाई के भनौँ हामी? फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स। सो एन्सर के हुन्छ त? फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स इज द राइट एन्सर है। सो बुझ्यो नि सबैजनाले? आगो तापे जस्तो हात गर्नु पर्यो। आगो बिरामीलाई भन्ने आगो ताप्ने हात, आगो तापे जस्तो हात गर्नुस्, आगो तापे जस्तो हात स्ट्रेटमा आगो तापे जस्तो हात गर्यो भने हात के हुन्छ? यस्तो फट्याउने, हात फट्यायो भने के हुन्छ? हात थरथर थरथर यसरी काम छ। द्याट इज नोन एज फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स। इट इज अ साइन अफ सिएनएस टक्सिसिटी है।
ब्रेनमा गइसक्यो भनेर, फोहोर कुराहरू ब्रेनमा गइसक्यो भनेर हामीले बुझ्नुपर्छ। सो एन्सर के हुन्छ? फ्ल्यापिङ ह्यान्ड ट्रेमर। ओके, आई होप सबैजनाले बुझ्नुभयो होइन, फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स। ओके ल, ठिक छ। अर्को प्रश्न हेरौँ अब हामी है। अर्को प्रश्न के भन्दैछ? अर्को प्रश्न, सिम्टम्स अफ हेपाटिक कोमा इज ऑप्शन ए इक्टेरस, बी यूरेमिया, सी अर्टिकेरिया र डी हेमान्जियोमा। ओके, मोस्ट अफ द स्टुडेन्ट्सले एन्सर दियो ए है। तो हामीले हेपाटिक कोमामा के हुन्छ त्यसको बारे थोरै कुरा हामी जानौँ है। व्हाट ह्यापेन्स इन द हेपाटिक कोमा, हेपाटिक कोमामा के हुन्छ त्यसको बारे हामी थोरै कुरा, थोरै चर्चा चाहिँ हामी गर्छौँ। ठिक छ नि? ओके, सो लेट्स टक अबाउट द हेपाटिक कोमा। हेपाटिक कोमा है। अब हेपाटिक कोमा भयो भने के हुन्छ बेसिकली? ओके, यसमा चाहिँ लिभर फंक्शन्स आर डिएरेन्ज्ड, अनि के हुन्छ? टक्सिक मेटाबोलाइट्स गोज इन्टु द ब्रेन, सबै टक्सिक कुराहरू कहाँ गइदिन्छ त? ब्रेनमा गइदिन्छ है। कहाँ गइदिन्छ? ब्रेनमा गइदिन्छ। अनि ब्रेनमा गयो भने यिनीहरूले के गराउँछ त? यिनीहरूले डिफ्रेन्ट किसिमको सिम्टम्सहरू गराउँछ। जस्तो एउटा के गराउँछ? स्लरिङ अफ स्पिच, यानि कि आवाजहरू सबै लटपट्याउँछ। भिजनहरू ब्लड हुन्छ, ब्लडिङ अफ भिजन हुन्छ, कन्फ्युजन हुन्छ है। फ्ल्यापिङ ट्रेमर्सहरू हुन्छ, फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स हुन्छ है। र समटाइम्स द पेसेन्ट क्यान गो इन्टु कोमा, कहिले काहीँ के हुन्छ? कोमा पनि जान सक्छ क्या बिरामी, यानि कि पूर्ण तरिकाले बिरामी पुरै बेहोसै भइदिने हुन सक्छ। ठिक छ नि? सो हेपाटिक कोमामा यो कुराहरू प्राय हुन्छ है। युरेमिया प्राय भनेको केमा हुन्छ भनेपछि, युरेमिया प्राय हामीले किडनी फेलुअरमा हुन्छ है। सो किडनी फेलुअर भयो भने प्राय युरेमिया हुन्छ। ठिक छ नि? अब अर्टिकेरिया र हेमान्जियोमा, अर्टिकेरिया भनेको त खटिरा आउने, हेमान्जियोमा भनेको अब ब्लड भेसल्सको ट्युमर हो है। सो इट्स अ ट्युमर अफ ब्लड भेसलको ट्युमर हो। अर्टिकेरिया भनेको डाबर आउने, जुन डाबर आउँछ नि होइन, जिउभरिमा डाबर चिलाउने डाबरहरू आउँछ नि, त्यसलाई हामी अर्टिकेरिया भन्छौँ। सो यतिभरिमा बेस्ट एन्सर भनेको इक्टेरस हो है। सो ओके, त्यही भएर यसको एन्सर के हुन्छ त? इक्टेरस हुन्छ, ए नम्बर अप्सन। अब अर्को फेरि हामी प्रश्न हेरौँ है। इन पेसेन्ट अफ एपेन्डिसाइटिस है, which of the following is done? Option A obturator test, option B Robson sign, option C श्वास मेजर टेस्ट, ऑप्शन डी ऑल ऑफ द एबव। यो मध्ये एपेन्डिसाइटिसको बिरामीमा यो मध्ये कुन टेस्ट
गरिन्छ। सो के आन्सर हुन्छ अल अफ द एबभ है। हामीले यो पहिले पढेछौँ, अब्टुरेटर टेस्ट भनेको के हो हामीले पढेछौँ होइन, रब्सिङ साइन के हो हामीले पढेछौँ। सो यसको आन्सर के हुन्छ अल अफ द एबभ है। श्वास मेजर, रब्सिङ साइन, अब्टुरेटर टेस्ट यो सबै गरिन्छ एपेन्डिसाइटिसको बिरामीमा। ओके ल, भेरी गुड। अर्को प्रश्न हेरौँ अब हामी के भन्दैछ त। मोस्ट कमन हर्निया इन फिमेल। ऑप्शन ए हेरौँ इन्सिजनल हर्निया, ऑप्शन बी इन्गुइनल हर्निया, ऑप्शन सी फेमोरल हर्निया र ऑप्शन डी अम्बिलिकल हर्निया। हेर त मोस्ट कमन हर्निया फिमेल्समा के हुन्छ त। भेरी गुड है। सो मोस्ट अफ द स्टुडेन्टले राइट एन्सर दियो। मैले हामीले हर्निया भन्ने च्याप्टरमा पढेको पनि थियौँ। मोस्ट कमन हर्निया भनेको के हो फेमोरल हर्निया। फिमेलमा मोस्ट कमन हर्निया भनेको के हो फेमोरल हर्निया इज अ मोस्ट कमन हर्निया है। अब मानौ कि है, मानौ कि क्वेसनमा अब फिमेल हटिसक्यो है, फिमेल हटिसक्यो र आइसक्यो चाइल्ड। चिल्ड्रेनमा मोस्ट कमन के हो अब सेम अप्सनहरू हेर्नुस् त अब एन्सर के हुन्छ। ओके सो एन्सर हुन्छ इन्गुइनल हर्निया है। सो यदि चिल्ड्रेन भन्छ भने एन्सर हुन्छ इन्गुइनल हर्निया। चिल्ड्रेनहरूमा इन्गुइनल हर्निया, तर फिमेलहरूमा फिमोरल हर्निया। सम्झिन पनि सजिलो, एफ फोर एफ है, फिमेल फिमोरल है र चिल्ड्रेन इन्गुइनल। ठिक छ नि। ओके अर्को प्रश्न है, अर्को प्रश्न हेरौँ त अब हामी। मोस्ट कमन साइट अफ डेभलपमेन्ट अफ cancer is option A small bowel, option B large bowel, option C anus, option D pharynx। क्यान्सर हुने मोस्ट कमन ठाउँ के हो भनेर सोधिरहेछ है। स्मल बावेल, लार्ज बावेल हैन, चाइल्डमा पनि इन्गुइनलै हर्निया हो है। चाइल्डमा पनि पहिला इन्गुइनलै हर्निया। मेल त मेल चाइल्ड भनेको मेल फिमेल दुइटै भयो नि हैन। चाइल्ड भनेपछि इन्गुइनल हर्निया सम्झिने है सबैले। सो मोस्ट कमन अब के भन्दैछ त मोस्ट कमन साइट अफ डेभलपमेन्ट अफ क्यान्सर। अब हेर त यहाँ क्यान्सरको लागि मोस्ट कमन ठाउँ के हो त स्मल बावेल हो, लार्ज बावेल हो, एनस हो, फेरिङ्स हो। हेरौँ त सबैले के एन्सर दिएको छ। फेरिङ्स, कसैले एनस हैन। यसको राइट एन्सर के हो त भने लार्ज बावेल है। सो क्यान्सर हुने मोस्ट कमन ठाउँ के हुन्छ त लार्ज बावेल हुन्छ है। लार्ज बावेल इज द राइट एन्सर। यसको एन्सर के हुन्छ लार्ज बावेल। यो सम्झिने है। अब यसलाई धेरै बुझेर काम छैन। ठिक छ नि, यसलाई हामी सम्झिनु पर्यो। केही कुराहरू हामीले रट्टाफिकेसन गर्ने हो क्या है। देयर आर सम अफ द थिङ्स which only we can do ratification and it was one of them। ओके अब अर्को प्रश्न हेरौँ है। अब हामी मर्फी साइन हेर त के लेखेको छ। मर्फी साइन पोजिटिभ इज सीन इन ऑप्शन ए छ एपेन्डिसाइटिस, बी मा के छ रे पेनक्रियाटाइटिस, सी मा के छ रे कोलेसिस्टाइटिस र डी मा के छ रे हेपाटाइटिस। के टाइटिस रे हेपाकोटाइटिस। अब हेर त मर्फी साइन केमा हुन्छ। ओके भेरी गुड
है। सो मर्फी साइन केमा पोजिटिभ हुन्छ? मोस्ट अफ द स्टुडेन्टले एन्सर दिनुभयो होइन, के त एपेन्डिसाइटिस। ठिक छ नि। सो एपेन्डिसाइटिस जस्तै कोलेलिथियासिसमा के साइन हुन्छ या कसैले भन्न सक्छ? सो हेर है, मर्फी साइन एक्चुअली इलिसिएट हुन्छ, याद राख्नु पर्यो, इन पेसेन्ट अफ कोलेसिस्टाइटिस है। हेर्नु कतिजनाले एन्सर ए दियो अन अल वेयर रङ है। मर्फी साइन हामी इलिसिट गर्छौँ कसकोमा त? इन पेसेन्ट अफ एक्युट कोलेसिस्टाइटिस है, इन पेसेन्ट्स अफ एक्युट कोलेसिस्टाइटिस, एक्युट कोलेसिस्टाइटिस। अब हेर है, जस्तो युजुअली के हुन्छ भने राइट हाइपोकोन्ड्रियामा, सो दाहिनेपट्टि हामीले के हुन्छ, दाहिनेपट्टि हाम्रो लिभर हुन्छ है। सो इपिग्यास्ट्रियमको जस्ट तल, अब पिक्चरमा हेर्छ भने म देखाइदिरहेको छु पिक्चरमा। सो यसरी यो मान्छे छ भने यो डाइफार्म छ मानौ है। अब सो के हुन्छ भने यहाँतिर लिभर हुन्छ क्या, यसरी लिभर हुन्छ र यहाँ हुन्छ गल ब्लाडर है। सो यति भाग जुन हुन्छ नि होइन, हामीले एब्डोमेनको 9 रिजन हेर्छौँ क्या हामीले है। सो एउटा रिजनलाई हामी के भन्छौँ? राइट हाइपोकोन्ड्रियम, त्यसै गरी लेफ्ट हाइपोकोन्ड्रियम भन्छौँ। अनि बिचको रिजनलाई हामी के भन्छौँ? इपिग्यास्ट्रिक रिजन भन्छौँ। के भन्छौँ? इपिग्यास्ट्रिक रिजन भन्छौँ है। सो राइट हाइपोकोन्ड्रिक रिजनमा कसैले प्रेस गर्यो, हाँस थिच्यो है, हाँस थिच्यो भने त्यहाँ के हुन्छ? एकदम पेन हुन्छ र यस्तो पेन हुन्छ बिरामीलाई कि बिरामीले एकछिनको लागि सासै रोक्छ क्या, पुरै यस्तो गर्छ क्या। मुखको एक्सप्रेसन हेर्यो नि मेरो, यति जोडले पेन हुन्छ कि बिरामीले सासै फेर्न एकछिनको लागि रोक्छ। एन्ड नाउ दिस इज नोन एज मर्फी साइन है, जुन कि केमा देखिन्छ? गल ब्लाडरको इन्फेक्सनमा देखिन्छ, द्याट इज एक्युट कोलेसिस्टाइटिस है, एक्युट कोलेसिस्टाइटिस। ओके, अब हेर त, अब कतिलाई मर्फी साइनसँग कन्फ्युज हुन्छ एपेन्डिसाइटिसमा है। सो एपेन्डिसाइटिसमा के हुन्छ? एपेन्डिसाइटिसमा म्याक बर्नी पोइन्टलाई इम्पोर्टेन्ट पोइन्ट भन्छौँ है। सो एपेन्डिसाइटिसमा सम्झिनु पर्ने कुरा हो म्याक बर्नी पोइन्ट। सो धेरै स्टुडेन्टहरू यो म्याक बर्नी पोइन्टसँग कन्फ्युज खाइरहेको हुन्छ के। अब म्याक बर्नी पोइन्ट हो के त त्यो हामी यहाँ हेरौँ है। यहाँ हेरौँ, अर्को पिक्चरमा हामी हेरौँ म्याक बर्नी पोइन्ट। सो मानौ कि यो एब्डोमेन रहेछ है। सो एब्डोमेनको के हुन्छ तपाईँलाई? यो अम्ब्लिकस छ मानौ, यहाँ नाइट्रो छ है, यो के छ? अम्ब्लिकस। के छ रे? अम्ब्लिकस नाइट्रो। र यो मानौ कि आसिस छ, एन्टेरियर सुपेरियर इलियाक स्पाइन आसिस। आसिस भनेको साथी होइन, साथी होइन, यहाँ हड्डीको नाम आसिस है, एन्टेरियर सुपेरियर इलियाक स्पाइन। अनि यो दुईटाको बिचमा एउटा लाइन कोरम हामी, यो दुईटाको बिचमा एउटा लाइन कोरम हामी है। र लाइन कोरेर हामीले कसरी सम्झिने? यताबाट 2/3 र यताबाट 1/3। यो दुईटा 2/3 1/3 गर्दा जुन पोइन्ट जहाँ पर्छ नि, यो पोइन्टलाई हामी के भन्छौँ? म्याकबर्नी पोइन्ट। के पोइन्ट भन्छौँ रे? म्याकबर्नी पोइन्ट। र यो म्याकबर्नी पोइन्टमा हामीले बिरामीले यसरी थिचेर यसरी हात छोड्यो भने बिरामीले फेरि अय्या गर्छ, बुझ्यो नि? यस्तो अय्या गर्यो भने त्यो बुझ्नु एपेन्डिसाइटिसको रिबाउन्ड टेन्डरनेस हो। त्यसलाई के भन्छ? रिबाउन्ड टेन्डरनेस भन्छ। कुरा बुझ्यो नि? सो यहाँ हो, यो पोइन्टलाई हामी के भन्छौँ? म्याकबर्नी पोइन्ट। ठिक छ नि? सबैजनाले बुझ्यो? एक्टिङ पनि राम्रै लाग्यो होइन? मिलाइजुलाई ल, ठिक छ। अब हामी फेरि अगाडिको प्रश्नमा बढौँ है। मोस्ट कमन कज अफ एमसिसी भनेको मोस्ट कमन कज अफ कोलेसिस्टाइटिस। कोलेसिस्टाइटिस ऑप्शन ए गॉल स्टोन, ऑप्शन बी इंक्रीज्ड कोलेस्टेरॉल, इंक्रीज्ड कोलेस्टेरॉल, ऑप्शन सी फीमेल्स,
अप्सन डी ग्रेटर देन 40 इयर्स। हेर त मोस्ट कमन कज अफ कोलेस्टाइटिस के हुन्छ? ए ल थ्याङ्क यू अस्कर विनिङ थियो। ल ल अब म पनि कुन दिन अब के भन्छ त्यो अस्करको हिरोहरूलाई पनि पछाडि पार्छु, टेन्सन नल्याउ न। म नेचुरल एक्टिङ गर्छु नि, मेथड एक्टिङ। ल ठिक छ, ओके। सो यसको एन्सर के हुन्छ? गल स्टोन हुन्छ है, गल स्टोन हुन्छ। भेरी गुड। सो गल स्टोन इज द मोस्ट कमन कज अफ एक्युट कोलेसिस्टाइटिस। अर्को प्रश्न हेरौँ अब हामी है। अर्को प्रश्न के छ भने मोस्ट कमन टाइप अफ पेप्टिक अल्सर। ऑप्शन ए स्टोमैक, ऑप्शन बी ड्यूडेनम, ऑप्शन सी इंटेस्टाइन, ऑप्शन डी इसोफेगस। इसोफेगस। सो के हुन्छ रे? हुन्छ, जान्छु क्या, पछि जान्छु फिल्म खेल्न। पहिला म बेस बनाइरहेको छु क्या आफ्नो। तिमीहरूसँग अडिसन दिइरहेको छु, पछि जाम्ला। ल हेर त अब मोस्ट कमन टाइप अफ पेप्टिक अल्सर भनेको के हुन्छ त एन्सर? यसको एन्सर हुन्छ ड्योडेनल अल्सर है। सो ड्योडेनमको अल्सर चाहिँ मोस्ट कमन अल्सर हो। ठिक छ नि? पेप्टिक अल्सरमा पनि मोस्ट कमन अल्सर भनेको के रहेछ त? ड्योडेनम अल्सर है। ल ठिक छ। अर्को प्रश्न, अब हेर के भन्छ? चोइस अफ फ्लुइड, चोइस अफ फ्लुइड इन कोलोस्टोमी, कोलोस्टोमी इरिगेसन, कोलोस्टोमी को इरिगेसन गर्न लायो रे। इज ऑप्शन ए स्टेराइल वाटर, ऑप्शन बी आइसोटोनिक सलाइन, ऑप्शन सी हाइपोटोनिक सलाइन, और ऑप्शन डी के छ त? हाइपरटोनिक सलाइन। कोलोस्टोमी इरिगेसनमा हैन चोइस अफ फ्लुइड के हुन्छ भनेर सोधिरहेको रहेछ है। ओके, हेरौँ त एन्सर के दिएछ सबैले? एनएस। अप्सनमा एनएस छँदै छैन त, पहिले एनएस भनिदिन्छ यिनीहरूले। धेरै स्टुडेन्टले बी एन्सर दिएछ, यानी कि आइसोटोनिक सेलाइन भनेर मोस्ट अफ द स्टुडेन्टले भनेको रहेछ है। सो यसको एन्सर ठिक हो। यसको एन्सर के हुन्छ? आइसोटोनिक सेलाइन नै हुन्छ है। सो कोलोस्टोमी इरिगेसन कतिलाई अब थाहा छैन, कन्फ्युजन लागेछ भने हामी एउटा पिक्चर हेरौँ, त्यसमा हामी कोलोस्टोमी इरिगेसन भनेको के हो भनेर हामी थोरै यसमा कुरा बुझ्छौँ है। लेट्स सी द पिक्चर अफ कोलोस्टोमी इरिगेसन है। सो पहिला कोलोस्टोमी हेरौँ, कोलोस्टोमी इरिगेसन प्रोसिडर पहिले आइदियो हेर। सो यहाँ इमेजमा जाउँ। तो यहाँ हेर त, यो फर्स्ट पिक्चर इमेज सेव। ओके, तो हेर भाइ पिक्चर यहाँ। सो के रहेछ त? बिरामीको कोलोस्टोमी भनेको यो आन्द्राबाट है, आन्द्रालाई के गरेको हुन्छ? आन्द्रालाई बाहिरतिर आन्द्राको मुख हुन्छ है, र त्यो आन्द्राको मुखमा यसरी एउटा पाइप जोडेको हुन्छ है, र त्यो पाइपसँग एउटा दिशाको पनि के भन्छ एट्याच हुन्छ के, दिशाको पनि एट्याच हुन्छ। सो कोलोस्टोमीले हामीले के गर्छौँ भने यसरी फ्लुइड हालेर यसरी इरिगेट गर्ने यो प्रोसेस हो, यसलाई हामी कोलोस्टोमी इरिगेसन भन्छौँ है। सो यो प्रोसेसको लागि पनि आइसोटोनिक सलाइन यानी कि नर्मल सलाइनहरू प्राय युज गर्ने गरिन्छ है। सो मोस्ट अफ द टाइम नर्मल सलाइन युज गर्छ है। अप्सन ठिक छ, नर्मल सलाइन युज गर्छ है। ल ठिक छ।
सो हामीले बुझ्यौँ होइन अलिअलि कुराहरू यसमा कोलोस्टोमी इरिगेसनको बारे बुझ्यौँ। सो एन्सर के हुन्छ आइसोटोनिक सलाइन र यसमा पनि नर्मल सलाइन बेसिकली कुन युज हुन्छ प्राय नर्मल सलाइन युज हुन्छ है। ओके अर्को प्रश्न हेरौँ अब हामी कम्प्लिकेसन अफ पेशेंट with pancreatitis are option A hypertension, B hypotension and shock, option C kidney failure or option D both B and C. तो कोही पनि बिरामीलाई पेनक्रियाटाइटिस भयो भने के कम्प्लिकेसन आउन सक्छ त है। ओके मोस्ट अफ द स्टुडेन्टले ए दिएको छ है। सो पेनक्रियाटाइटिसले गर्दाखेरि हेर त हेर है पेनक्रियाटाइटिस भयो अरे कसैलाई पेनक्रियाजको इन्फ्लामेसन भयो है। अब पुरा सुरा सुन है। सो हामीले के बुझ्नु पर्यो पेनक्रियाटाइटिसमा के हुन्छ भने हामीले लास्ट क्लासमा पेनक्रियाटाइटिस पढ्ने बेला भनेको थियौँ कि पेनक्रियाटाइटिस भयो भने एक्सेस के हुन्छ भोमिटिङ हुन्छ है एकदम धेरै भोमिटिङ हुन्छ। सो भोमिटिङ धेरै भयो भने बीपी कम हुन्छ कि बढी बीपी कम कि बढी ओके सो बीपी कम हुन्छ बीपी कम सो के हुन्छ एक्सेस भोमिटिङ भयो भने बीपी लो हुन्छ बीपी लो भयो भने मतलब हाइपोटेन्सन हुन्छ। ठीक त अप्सनमा हाइपरटेन्सन छ त्यो त यतिकै हुँदैन खत्तम यो अप्सन त हुँदैन। अब हेर है बीपी धेरै कम भयो भने बिरामी सकमा जान सक्छ यानी कि अप्सन हाइपोटेन्सन र सक त ठीक नै छ हैन। अर्को के हुन्छ पेनक्रियाटाइटिसमा सबै पेनक्रियाटिक जुस गइदिन्छ ब्लडमा है। पेनक्रियाटिक जुस जान्छ ब्लडमा पेनक्रियाटिक जुस गयो भने ब्लडलाई के गर्छ ड्यामेज ब्लड पार्टिकल्सहरूलाई ब्लडको सेल्सहरूलाई के गर्छ ड्यामेज गर्न थाल्छ है। ब्लडको सेल्सहरूलाई के गर्न थाल्छ ड्यामेज गर्न थाल्छ है। र अल्टिमेटली के हुन्छ ब्लडहरू ड्यामेज हुन थाल्यो भने कहिले काहीँ हैन एक्सेसिभ ब्लड ड्यामेज भयो भने के हुन्छ हेमोग्लोबिनुरिया हुन्छ है। सो हेमोग्लोबिनहरू पनि के हुन्छ युरिनबाट पास हुन थाल्छ र अल्टिमेटली यो सक र हेमोग्लोबिनिया मिलेर यो दुईटै कुरा मिलेर के गराउँछ रिनल फेलुअर गराउँछ है। के गराउँछ त रिनल फेलुअर गराउँछ है। सो एन्सर के हुन्छ बोथ बी एन्ड ठीक छ नि एन्सर के हुन्छ त बोथ बी एन्ड सी। सो धेरै स्टुडेन्टले ठिकै भन्नु होला एन्सर हैन। ल त्यस कारण त बुझ्यो हैन। ओके अर्को प्रश्न हेर केही छैन अब थोरै त होस् एकछिन त हो सकिहाल्यो त्यसपछि सधैँ हुँदैन के क्लास 9 देखि त आधा पो मात्र भइरहेछ। अरू दिन हामी चाँडै गरौँला क्लास 5 to 6 मै गरौँला। ओके त्यो टेन्सन नलिनु के सबै भइदिन्छ एक्जामको लागि अहिलेबाट त्यति धेरै टेन्सन लिनु हैन। सबैजना पढ्ने हो आरामले पढेपछि सबै पास भइन्छ है। आरामले पढ्यो बुझेर पढ्यो है एकदम धेरै टेन्सनमा बस्यो भने केही पनि हुँदैन लाइफमा। ल अर्को प्रश्न हेरौँ त अब हामी धेरै पढेर धेरै डर लाग्छ हैन त्यो भनेको राम्रो कुरा हो। यस्तो हुन्छ कि अहिले तिमीहरूलाई के लाग्छ धेरै कुरा पढ्छौ नि अनि अहिले के लाग्छ कि हामी त सक्दैनौँ कति धेरै कुरा आइसक्यो दिमागमा कति धेरै कुरा राख्ने। तर यो धेरै कुरा तिमीले पढ्दै जान्छौ नि पछि अनि पछि तिमीले के हुन्छ तिमीले एन्सर मिलाउँछौ के जब क्वेसन्सहरू एकदम धेरै जति धेरै क्वेसन्स प्र्याक्टिस गरेको हुन्छ नि र सेरोफेरोको कुराहरू जानेको हुन्छौ नि त्यति धेरै तिमी चान्स हुन्छ तिमी जहाँ पनि पास हुने राम्रो गर्ने तिम्रो प्रोबाबिलिटी बढ्छ के है। र हामीले पढाउँदाखेरि त तिमीलाई मैले त यतिकै हावातालमा त पढाइदिने नि त होइन अरू पनि अप्सनहरू के हो भनेर भनिरहेको हुन्छु कन्सेप्ट पनि दिन खोजिरहेको हुन्छु ताकि तिमीलाई लामो समय पनि कुराहरू याद रहोस् होइन। त्यो भएर हाम्रो पढाइ इफेक्टिभ हुन्छ के है। के लेख्छ पढ्दै सँगै गोलो लगाउन नि सिक है साथी। त्यो
सिक, गोलो लगाउन सिक होइन, और बात सबै सिक। यस्तो हो कि फर्म कहिले खुल्छ, कति मार्कको हुन्छ, आई डोन्ट नो एनिथिङ रियलमा है। अब म डक्टर मान्छे भएँ होइन, मलाई त्यति धेरै कुरा थाहा हुँदैन। खुल्यो भने चाहिँ मलाई पनि थाहा हुन्छ, अहिले चाहिँ थाहा छैन कति बेला खुल्छ। म पनि तिमीहरू जस्तै हो क्या यो कुराहरूमा, कति मार्कको हुन्छ, के मार्क हुन्छ, मलाई मलाई खालि यो थाहा छ यो पढाउनु छ, यो कुरा इम्पोर्टेन्ट हुन्छ, मलाई यति थाहा हुन्छ। तर के कति मार्ककै सोध्छ भनेर एक्ज्याक्टली म पनि फिगर्सहरू त्यति याद गरेर बस्दिनँ है। पास हुन्छ क्या यसपालि, ढुक्कै पास हुन्छ, तिमीहरू टेन्सनै लिनु पर्दैन। यसपालि तिमीहरू एकदम राम्ररी नै पास हुन्छ सबजना। तर सबजनाले पढ्नु चाहिँ पर्यो क्या है, पढ्यो भने चाहिँ सबै पास हुन्छ। यो खालि क्लासमा पढेर हुँदैन, घरमा पनि अरू क्लास बाहेक पनि दिनको 2-3 घन्टा सबै क्वेसन्सहरू हेऱ्यो, पढेको कुराहरूलाई एकचोटि टक्क रिभिजन गर्यो भने किन पास हुँदैन, आरामले पास हुन्छ नि। यसबाट पनि एकदम धेरै क्वेसन्सहरू आउँछ है यो एडल्ट नर्सिङबाट पनि। ल हेर त अर्को प्रश्न, रेस्पिरेटरी डिस्ट्रेस, रेस्पिरेटरी डिस्ट्रेस इज सीन इन पेसेन्ट विथ, सीन इन पेसेन्ट विथ। अब कसैलाई अलि धेरै डिटेलमा पढ्न मन लागेछ, कुराहरू अलि डिटेलमा बुझ्न मन लाग्छ यदि कुनै कुनै कुरामा भने मेरो युट्युब च्यानलमा पनि गएर त्यहाँ गएर पर्टिकुलर जस्तो मिडवाइफरीको म धेरै भिडियोहरू छ त्यहाँ होइन, मेडिसिनहरूको एडल्ट नर्सिङहरूको पनि धेरै भिडियो छ है, त्योहरू पनि गएर हेर्दा हुन्छ क्या है। जसलाई अब अझ राम्ररी हरेक कुरा बुझ्न लागेछ त्यो कुराहरूलाई, त्यो स्टुडेन्ट्सहरूलाई। रेस्पिरेटरी एउटा क्वेसन गरौँ न, सकाइदिउँ आज क्लास। रेस्पिरेटरी डिस्ट्रेस इज सीन इन पेसेन्ट विथ, अप्सन ए मा के रहेछ त, पेनक्रियाटाइटिस। अप्सन बी मा छ कोलेसिस्टाइटिस। अप्सन सी मा छ पाइलोनेफ्राइटिस। र अप्सन डी मा छ एपेन्डिसाइटिस। एपेन्डिसाइटिस हेर हेर, रेस्पिरेटरी डिस्ट्रेस कस्तो बिरामीमा बढाएर देखिन्छ है। हुन्छ ल, तिम्रै घर आउँछौँ हामी सबैजना, टेन्सन नलिऊ, खाना पकाएर राख, तिम्रै घर आउँछौँ हामी। हेर त रेस्पिरेटरी डिस्ट्रेस कस्तो बिरामीमा देखिन्छ है, यसको एन्सर के हुन्छ, पेनक्रियाटाइटिसको बिरामीमा। किन, कारण सुन है। पेनक्रियाटाइटिसमा हामीले के बुझ्नुपर्छ कि सबै हेर, पेनक्रियाजको जुन जुस हुन्छ नि त्यसले हाम्रो खानालाई पचाइदिन सक्छ। अब तिमी मासु खान्छौ होइन, के खान्छौ, कतिले पोर्क खान्छ, सो त्यो पोर्कहरू जस्तो कुरालाई पचाइदिन सक्छ भने यो मान्छेको आन्द्रा, मान्छेको कुराहरूलाई, मान्छेको बडी, हाम्रै बडीमा त्यो अन्य ठाउँमा गयो भने हाम्रो बडीको कुरालाई पनि डाइजेस्ट गरिदिन सक्छ नि त होइन। सो पेनक्रियाटाइटिसमा के हुन्छ, पेनक्रियाजबाट जुसहरू बाहिर निस्किन्छन् के। सो पेनक्रियाजबाट जुस बाहिर ब्लडमा जान्छ, कहाँ जान्छ त, बाहिर ब्लडमा जान्छ, र ब्लडबाट यो केमा जान सक्छ, लङ्समा जान सक्छ। अनि ब्लडबाट लङ्समा पेनक्रियाटिक जुस गयो भने के हुन्छ, लङ्सलाई ड्यामेज गर्छ, के गर्छ, लङ्सलाई ड्यामेज गर्छ, लङ्सलाई ड्यामेज गर्छ। अनि लङ्सलाई ड्यामेज गर्यो भने के हुन सक्छ, यहाँ लङ्समा पानी भर्न सक्छ है, लङ्समा पानी भर्न सक्छ, द्याट इज प्लुरल इफ्युजन हुन सक्छ। के हुन सक्छ, प्लुरल इफ्युजन है। सो के हुन सक्छ, प्लुरल इफ्युजन हुन सक्छ, र प्लुरल इफ्युजन भयो भने के हुन्छ, सास फेर्न गाह्रो हुन्छ है, त्यही भएर सर्टनेस अफ ब्रेथ हुन्छ। सो एन्सर के हो, पेनक्रियाटाइटिस। ल आज यति राखौँ ल, थ्याङ्क यू क्लास, थ्याङ्क यू। केही टेन्सन नलिऊ, आफ्टर 20 म केटिएममै एभाइलेबल हुन्छु है, केटिएममै अनलाइन अफलाइन क्लास अनलाइन क्लास सबमा एभाइलेबल हुन्छु, जेस्ट 20 पछि। ल धन्यवाद, गुड नाइट।